नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। सर्वोच्च अदालतले संसद विघटन गर्नुको कारण माग्यो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र राष्ट्रपति कार्यालयलाई लिखित जवाफ दिन आदेश। नेकपाको दाहाल माधव समूहबाट विरोध प्रदर्शन। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। कैलालीका स्थानीय तहमा भ्रष्टाचार भएको भन्दै कङ्ग्रेसको विरोध। 13 स्थानीय तहका 116 योजनामा भ्रष्टाचार भएको दावी। विश्वभर हालसम्म कोरोना संक्रमितको संख्या 7,98,00,000 नाग्यो। 17,51,000 बढीको मृत्यु। र कोभिडका कारण फुटबल प्रतियोगिता स्थगित नगर्ने एन्फाको दृढता। शहीद स्मारक सी डिभिजन लिग चैत 1 गतेबाट सुरु हुने निश्चित। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले संसद विघटन गर्नुको कारणबारे सरकारसँग लिखित जवाब माग गरेको छ। आज संवैधानिक इजलासमा सुनवाईपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहित 5 न्यायाधीशहरूको पूर्ण इजलासले विपक्षी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र राष्ट्रपति कार्यालयसँग लिखित जवाफ माग गर्ने आदेश दिएको हो। त्यस्तै मन्त्री परिषदले संसद विघटनका लागि गरेको सिफारिस र राष्ट्रपतिले गरेको स्वीकृतिको सक्कल प्रति मगाउन पनि आदेश दिएको छ। सर्वोच्च अदालतले संसदबाट पनि सबै दलको प्रतिनिधित्व कपी माग गर्ने आदेश दिएको छ। सर्वोच्चले यस रिटमाथि नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनसँग एमिकस क्युरी पनि माग गरेको छ। नेकपाको दाहाल नेपाल समूहले प्रतिनिधि सभा विघटनको विरोधमा आज बिहान माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेको छ। त्यसपछि दिउँसो निर्वाचन आयोगको कार्यालयमा पुगी 295 केन्द्रीय सदस्यको हस्ताक्षर बुझाएको छ। आजै बबरमहलमा पत्रकार सम्मेलन गर्दै प्रधानमन्त्री ओलीले लोकतन्त्र विरोधी काम गरेको आरोप लगाएका छन्। पुष्कर खतिवडाको रिपोर्ट। संसद विघटनको विरोधमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड माधव नेपाल समूहले माइतीघरबाट आन्दोलन सुरु गरेको छ। शुक्रबार बिहान 9:30 बजेदेखि नेकपा अध्यक्ष द्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल सहित वरिष्ठ नेता झलनाथ खनाल, प्रवक्ता नारायण काजी श्रेष्ठ लगायतका नेताले छातीमा हामी यहाँ छौं लेखिएको प्लेकार्ड सहित प्रदर्शन गरे। नेताहरूले माइतीघरको सडकमै बसेर प्रदर्शन गरेका थिए। संवैधानिक इजलासमा संसद विघटनको रिटको सुनवाई हुँदै गर्दा नेकपाका नेताले माइतीघरमा धरना दिएका छन्। सर्वोच्चले संसद विघटन विरुद्धको रिटमा सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको छ। नेकपाको प्रदर्शनलाई मध्यनजर गर्दै बानेश्वर माइतीघर सडक खण्ड खाली गराइएको थियो। माइतीघर मण्डलामा जम्मा भएका प्रचण्ड माधव नेपाल समूहले संसद विघटन असंवैधानिक भएको भन्दै चर्को नाराबाजी गरे। माइतीघरको प्रदर्शनपछि ठूलो भिडसहित नेताहरू कान्तिपथ स्थित निर्वाचन आयोगको कार्यालय पुगेका थिए। तर जमलमा पुगेपछि निषेधित क्षेत्र भन्दै प्रहरीले नेकपाका नेतालाई रोकेको थियो। त्यसपछि प्रचण्ड माधव समूहका शीर्ष नेताहरू मात्रै आयोग पुगे। निर्वाचन आयोगमा प्रचण्ड माधव पक्षले नेकपाको 441 केन्द्रीय सदस्य मध्ये मौजुदा रहेका 436 जना मध्ये 295 जनाको हस्ताक्षर बुझाउँदै सूर्य चिन्ह र नेकपा आफ्नो समूहको रहेको दावी गरेको छ। निर्वाचन आयोगबाट बाहिरिएर आफ्नो समूहको केन्द्रीय कमिटी बैठकका निर्णय सार्वजनिक गर्न शुक्रबार आयोजित पत्रकार सम्मेलनमा प्रचण्ड माधव समूहका अध्यक्ष माधव नेपालले प्रधानमन्त्री ओली भ्रष्ट र अहंकारी भएको भन्दै उनी गणतन्त्र र संघीयता विरोधी भएको आरोप लगाए। पार्टीको सिद्धान्तको आधारमा, विधिको आधारमा हामी गर्नेछौँ। स्वाभाविक रूपमा हामी आपसी विश्वास र सहमतिलाई पनि ध्यानमा राखेर तर विधिलाई बिचेर जाने कुरा हुँदैन। किन व्यक्ति प्रमुख होइन। कम्युनिस्ट पार्टीमा कमिटी प्रमुख हुन्छ, कमिटी प्रणाली प्रमुख हुन्छ। त्यसैले यो एकता कहिलेसम्म वर्तमानले चिन्ता राख्नु त भएको होला। किन अर्को पक्षले प्रचार गरिरहेका छन्
अब पाउला माधव नेपालको स्वाद भनिरहेका होलान्, उहाँलाई त्यस्तै भनेका होलान्, माधव नेपालबाट बल्ल स्वाद पाउला प्रचण्ड भनिरहेका होलान्, उहाँलाई के सुनाएका होलान्, मलाई लडाउनेहरू कथा। पत्रकार सम्मेलनमा प्रचण्ड नेपाल समूहका अर्का अध्यक्ष पुष्पकमल दाहालले ओलीले पार्टी फुटाएको आरोप लगाए। उनले रामबहादुर थापा बादल झुक्किएर ओली समूहमा पुगेको टिप्पणी समेत गरे। अब रामबहादुर थापा बादल उता जानुभयो, मलाई त के लागेको छ भने उहाँले यता आउनको लागि तयार पारेको भाषण उता गएर गर्नुभयो जस्तो लाग्छ मलाई। त्यो भाषण सुन्दा यताको केन्द्रीय समितिको लागि दिनको लागि तयार पारे जस्तो छ। शब्दहरू चाहिँ झुक्किएर उता पुग्नुभयो र गर्नुभयो होला, पछि आउनुपर्छ उहाँ यहीँ भन्ने ठान्छु म। हामी चुनावबाट हामी भागेको भन्ने सवालै यहाँ पैदा हुँदैन। हामीले त संविधानको व्यवस्थाको रक्षा, लोकतन्त्रको व्यवस्थाको रक्षा गर्ने कुरा गरेका छौँ। प्रचण्ड माधव समूहको पत्रकार सम्मेलनमा प्रचण्ड नेपाल समूहका वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओली गोवन साँप जस्तै भएको टिप्पणी गरे। यो अनाधिकृत कुरा हो। उहाँमा अनाधिकृत काम गर्ने अभ्यास सुरुदेखि छ, झापाकालदेखि छ, 27-28 सालदेखि छ। त्यो अनाधिकृत कुरा नै अगाडि बढाएर अहिले संविधान विघटन, संविधान तोड्ने एउटा मर्म भावनाका विपरीत जुन ढङ्गले संसद विघटन गर्ने काम गर्नुभयो, त्यो पनि अनाधिकृत। संसद विघटन विरुद्ध आन्दोलनका लागि प्रचण्ड माधव समूहले प्रवक्ता नारायण काजी श्रेष्ठको नेतृत्वमा समिति गठन गरेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजनको असर अब प्रदेश स्तरमा पनि पर्न थालेको छ, जसको पहिलो उदाहरण बनेको छ बागमती प्रदेश। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणी पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। बागमती प्रदेशका सांसदहरूले प्रदेश सरकारको गतिविधि चित्त बुझ्दो नभएर अति भएपछि अविश्वासको प्रस्ताव दर्ता गराएको प्रतिक्रिया दिएका छन्। मकवानपुरबाट रूपेश दुलालको रिपोर्ट। बागमती प्रदेश सभा सचिवालयमा मुख्यमन्त्री डोरमणी पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। अविश्वासको प्रस्ताव दर्ता गराएपछि प्रतिक्रिया दिँदै नेकपा दाहाल नेपाल समूहका सांसदहरूले नेकपाको घोषणा पत्र अनुसार समृद्धितर्फको अभियानमा वर्तमान मुख्यमन्त्री डोरमणी पौडेल नलागेको आरोप लगाएका छन्। मुख्यमन्त्री पौडेल आफू खुसी चलेको र करिब 3 वर्षसम्म सुझाव दिँदा पनि बेवास्ता गरेको नेकपा मकवानपुरका सचिव समेत रहेका प्रदेशसभा सदस्य प्रेम बहादुर पुलामीको भनाइ छ। जुन खालको योजना निर्माण गरेर अगाडि बढ्नु पर्थ्यो हेटौडा बसेर 13 जिल्लालाई, त्यो खालको योजना त अहिलेसम्म पनि पाउन सकिएन। जबकि अब चाहिँ उहाँलाई दिइराख्यो भने यो चाहिँ प्रदेश चाहिँ राम्रो हुँदैन भन्ने लागेर हामीले यो गरेको हो। त्यस्तो हतारो भन्दा पनि पर्याप्त समय भएर पनि रिजल्ट नआइसके 2 वर्षमै राम्रो चाहिँ रिजल्ट ल्याउन सक्छ नि, थालनी गर्न सकिन्छ नि। त्यता त देखिएन। 3 वर्ष बितिसक्दा पनि विषय चाहिँ नि ठिक ढङ्गले चाहिँ झन्डै अब 3 वर्ष पुग्दैछ, तैपनि चाहिँ नि कुनै पनि कार्यक्रमको रिजल्टसम्म पनि देख्न नपाइसकेपछि अब उहाँबाट सम्भावना छैन भन्ने लागेर हामीले प्रदेशसभा सचिवालयमा नेकपाको दाहाल नेपाल पक्षीय 45 जना सांसदहरूले शुक्रबार बिहान 11:25 बजे अविश्वासको प्रस्ताव दर्ता गराए। मुख्यमन्त्रीको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्दै मन्त्रीहरू शालिग्राम जमल कट्टेल, अरुण नेपाल र युवराज दुलालले समेत राजीनामा दिइसकेका छन्। आफूहरूले अविश्वासको प्रस्ताव दर्ता गरिसकेको र प्रदेशसभा नियमावली अनुसार प्रक्रिया अघि बढ्ने नेकपा मकवानपुरकी अध्यक्ष समेत रहेकी प्रदेशसभा सदस्य मुनु सिग्देलको भनाइ छ। सरकारहरू चलेको पार्टीको सरकार भन्दा पनि यो व्यक्तिको सरकार जसरी चलेको कारणले राजीनामा दिनुभयो भने हामीले यो अविश्वासको प्रस्ताव पनि जनताको आशा, जनताको जुन एउटा चाहिँ समस्या, जनताको मागहरू, जनताले गरेको चाहना अनुसारको काम यो सरकारले गर्न नसकेको हुनाले हामीले अविश्वासको प्रस्ताव दर्ता गरेका हौँ। यो एउटा संवैधानिक प्रक्रिया अनुसार अगाडि जान्छ। अविश्वासको प्रस्ताव दर्ता गरिसकेपछि 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। लिन नसक्यो भने त्यसले चाहिँ एउटा संसदीय अभ्यासमा यो अगाडि बढ्छ। अर्कोले मत लिनुपर्छ। यसको चाहिँ संविधानमा जुन खालको व्यवस्था छ त्यो अनुसार अगाडि बढ्छ। 110 सदस्य रहेको बागमती प्रदेश सभामा नेकपाका 80 जना सांसद छन्, जसमध्ये दाहाल नेपाल पक्षीय सांसद 46 जना छन् भने ओली पक्षमा मुख्यमन्त्री पौडेलसहित 34 जना रहेको दावी गरिएको छ।
प्रदेशसभामा नेपाली कङ्ग्रेसको 22, विवेकशील साझाको 3, नेमकिपा र राप्रपाका 2-2 र स्वतन्त्र सांसद 1 जना रहेका छन्। प्रदेश सरकार सञ्चालनका लागि 56 सांसद आवश्यक पर्नेछ। यही जोड घटाउमा अहिले राजनीतिक दलहरू जुटिसकेका छन्। सगरमाथा टेलिभिजनका लागि मकवानपुरबाट रूपेश दुलालको रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहको गण्डकी प्रदेश स्तरीय भेला पोखरामा सम्पन्न भएको छ। पोखराको साविक सभागृह हल तथा हालको गण्डकी प्रदेश सभा भवनमा नेकपा ओली समूहको भेला सम्पन्न भएको हो। भेलालाई सम्बोधन गर्दै पार्टीको प्रदेश इन्चार्ज एवं गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पार्टीभित्रकै नेताहरूको घेराबन्दीका कारण प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्ने निर्णयमा पुग्नु भएको दावी गर्नुभयो। उहाँले प्रधानमन्त्रीको यो निर्णय संविधान सम्मत रहेको जिकिर गर्दै कार्यकर्ताहरूलाई जिल्ला जिल्ला र टोल टोलमा सरकारले गरेका राम्रा कामको प्रचार गर्न निर्देशन दिनुभयो। पार्टीका युवा नेता महेश बस्नेतले नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल, अर्का अध्यक्ष माधव कुमार नेपाल र वरिष्ठ नेता झलनाथ खनालको चर्को आलोचना गर्दै सडक छाप नेताको संज्ञा दिनुभयो। भेलालाई नेकपाका नेताहरू खगराज अधिकारी, कृष्ण थापा, राजीव पहाडी लगायतले सम्बोधन गर्नुभएको थियो। भेलामा गण्डकी प्रदेशका विभिन्न जिल्लाका नेता तथा कार्यकर्ताहरू सहभागी भएका थिए। राष्ट्रिय युवा संघले आयोजना गरेको भेला अघि पोखराको अमरसिंह चोकबाट सभागृह हलसम्म मोटरसाइकल र्याली गरिएको थियो। केन्द्रमा नेकपाको विवादले प्रदेश सरकारमा हलचल सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय संसद अन्तर्गतको प्रतिनिधि सभा विघटन गरेपछि केन्द्र सरकारमा प्रचण्ड माधव समूहका मन्त्रीले राजीनामा दिएका छन्। यसको प्रभाव सुदूरपश्चिम सरकारमा पनि परेको छ। सुदूरपश्चिम प्रदेश सभामा ओली समूहबाट 1 जना मात्रै मन्त्री छन्। प्रचण्ड नेपाल समूहले अब आफ्नै पक्षको नेतालाई मन्त्री बनाउने तयारी थालेका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। राष्ट्रिय राजनीतिमा आफ्नो पकड कायम राखेका नेकपा नेताद्वय भीम रावल र लेखराज भट्टकै सुदूरपश्चिम प्रदेशको नेकपामा दबदबा छ। नेता रावल नेकपाको प्रचण्ड नेपाल खेमा अन्तर्गत सक्रिय देखिएका छन्। प्रचण्ड निकट मानिएका नेता भट्ट भने यतिखेर ओली क्याम्पमा गइसकेपछि सुदूरपश्चिममा उनी कमजोर देखिएका हुन्। सुदूरपश्चिम प्रदेश सभामा रहेका 53 जना मध्ये नेकपाका 39, नेपाली कङ्ग्रेसका 12 र राजपाका 2 जना प्रदेश सभा सदस्य छन्। 39 जना प्रदेश सभा सदस्य मध्ये 34 जना आफ्नो समूहमा रहेको प्रचण्ड समूहको दावी छ। अहिले सरकार हेरफेरको कुनै पहल नभए पनि ओली समूहका मन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने तर्क प्रचण्ड समूहका नेताहरूको छ। हाम्रो केन्द्रीय कमिटीको मिटिङ बसिरहेको छ। आज सम्पन्न भएन भने भोलि सम्पन्न हुन्छ र केन्द्रीय समितिले देशभरिको कार्ययोजना बनाउँछ। त्यो कार्ययोजना अन्तर्गत हाम्रो प्रदेश नम्बर 7 को पनि मिटिङ बस्छ। मिटिङ बसेर प्रदेशभरिका सबै गतिविधिहरू पार्टीलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउने, पार्टीका चाहिँ एकताका प्रक्रियालाई कसरी पुरा गर्ने र अरू कार्ययोजनाका सन्दर्भमा सबै कामहरू गर्छ र पार्टीलाई तदनुसार अगाडि बढाउँछ। त्यसपछि गति पार्टीले आउँछ भन्ने अहिले यो संविधानमा नभएको व्यवस्थामा हामी कुरा गर्न जरुरी छैन। किनभने यो कसैलाई लहर लाग्दैमा यो गठन हुने विघटन हुने कुरा होइन। यो संविधान अनुसार बनेका चिजहरू हुन्। 5 वर्षको जनअभिमत जो छ त्यो 5 वर्ष कार्यकाल पुरा गरेर मात्रै त्यो बिदा हुन्छ। अहिलेसम्म भौतिक पूर्वाधार मन्त्री पठान सिंह बोहरा, नेकपा कैलालीका अध्यक्ष समेत रहेका प्रदेशसभा सदस्य रतन थापा र नेपालु चौधरी, लीलाधर भट्ट र महेश दत्त जोशी ओली पक्षमा खुलेका प्रदेशसभा सदस्य हुन्। प्रदेशसभा सदस्य कुन्ती जोशी र आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहरा भने अहिलेसम्म खुलेका छैनन्। महिलासँगको अनैतिक सम्बन्ध रहेको अडियो टेप बाहिरिएपछि मन्त्री पद नै गुमाएका दीर्घ सोडारी कारबाहीमा परेका थिए। अहिले 2 किता भएपछि उनको कारबाही पनि फुकुवा भएको छ। उनी प्रचण्ड समूह कैलालीको अध्यक्ष बनेर आएका छन्। उनले पनि ओली टिमका मन्त्रीहरू हट्ने निश्चित नै गरेका छन्। कारबाही फुकुवासँगै कैलालीका अध्यक्ष बनेर धनगढी पुगेका सोडारीले तत्काल सरकार हेरफेर नभए पनि मन्त्री फेरिने दावी गरेका हुन्। खोइ कसकोमा मान्छे खुलेका छैनन्। अब आफ्नो नैतिकताका आधारमा जसरी हाम्रो 7 जना मन्त्रीहरूले राजीनामा दिए, अरू मन्त्रीहरू राजीनामा दिएका छन्, उहाँहरू पनि आफ्नो किताबमा लाग्नु राजीनामा दिएर अगाडि बढ्लान्। पार्टी राजीनामा दिनु भएन भने पार्टीले निर्णय गर्ला। एउटा तदर्थ काल हो। फेरि अरू धेरै कामहरू हामीले सम्पादन गर्नु छ। मुठभेडलाई अगाडि बढाउने हाम्रो उद्देश्य छैन। हामी पार्टीको आधिकारिक नेपाल कम्युनिस्ट पार्टी हाम्रो पार्टी हो।
त्यसको पहिलाको अध्यक्ष हिसाबले त्यो पार्टी कार्यालय बनाउनेदेखि सबै हामीले नै गरेका छौँ। तर पनि प्रहरीले अब शान्ति सुरक्षालाई ध्यान दिएर गरेका कारणले हामीले त्यसलाई आज उपयोग गरेको होइनौँ। हामीले चाह्यो भने जति बेला पनि हामी उपयोग गर्न सक्छौँ। अर्कोतिर विपक्षी दल नेपाली कङ्ग्रेस र राष्ट्रिय जनता पार्टी सुरुदेखि नै संसद विघटनको विरोधमा उत्रिएका छन्, जुन कारण सुदूरपश्चिम प्रदेशमा ओली पक्षको हुन सक्ने सत्ता समीकरणमा राष्ट्रिय जनता पार्टी र नेपाली कङ्ग्रेसको साथ नपाउने सम्भावना उत्तिकै बढी छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि कैलालीका स्थानीय तहमा भ्रष्टाचार भएको भन्दै कङ्ग्रेसको विरोध। 13 स्थानीय तहका 116 योजनामा भ्रष्टाचार भएको दाबी। आज इसाई धर्मावलम्बीहरूले विश्वभर क्रिसमस मनाउँदै चाडपर्वले समुन्नत नेपाल निर्माणमा प्रेरणा मिल्ने राष्ट्रपतिको विश्वास। र विश्वभरमा हालसम्म कोरोना संक्रमितको संख्या 7,98,00,000 नाग्यो, 17,51,000 बढीको मृत्यु। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। कैलालीका स्थानीय तहमा भ्रष्टाचार बढेको भन्दै नेपाली कङ्ग्रेसले विरोध गरेको छ। जिल्लाका विभिन्न स्थानीय तहमा सञ्चालन गरिएका योजनाको अनुगमन गरी प्रतिवेदन सार्वजनिक गर्दै कङ्ग्रेसले भ्रष्टाचार बढेको दाबी गरेको हो। एक रिपोर्ट। कैलालीका स्थानीय तहमा भ्रष्टाचार बढेको कङ्ग्रेसले निष्कर्ष निकालेको छ। 13 स्थानीय तहमा 116 वटा योजनामा भ्रष्टाचार भएको पाइएको कङ्ग्रेसले जनाएको छ। गत आर्थिक वर्ष 76-77 कार्यान्वयन भएका सम्घीय र प्रदेशको योजना अनुगमनका क्रममा भ्रष्टाचार भएको पाइएको पत्रकार सम्मेलन गर्दै सार्वजनिक गरिएको छ। गौरीगङ्गा नगरपालिकाका 10 वटा योजना, घोडागोडी नगरपालिकाका 7, टिकापुर नगरपालिकाका 8, कैलाली गाउँपालिकाका 9, चुरे गाउँपालिकाका 12, भजनी नगरपालिकाका 6, जानकी गाउँपालिकाका 3, लम्की चुहा नगरपालिकाका 15, धनगढी उपमहानगरपालिकाका 17 योजनामा अनियमितता भएको कङ्ग्रेसको ठहर छ। कम गुणस्तरको जाली प्रयोग गरेको, निर्माण कार्यको लगत्तै यो चाहिँ के अरे भत्किएको र जनप्रतिनिधिको मिलोमतोमा कम परिणाममा काम भए पनि कार्य सम्पन्न भएको सिफारिस गरी सम्पूर्ण बजेट निकासा गरेको एउटा छ। अर्को छ नदी तटबन्धन योजना भनेर गौरीगङ्गाको नदी तटबन्धन योजना वार्ड नम्बर 2 नमुना टोल। यो योजना स्थानीय सरकारको रु 10 लाखको लागतमा उपभोक्ता समिति मार्फत कार्यान्वयन भएको। यो पनि योजना अनुगमन अवधिमा योजना जालीहरू टुटेर तटबन्धन भत्किएको, इस्टिमेटको आधारमा परिणाम मात्रै कम भएको, गुणस्तरको जाली प्रयोग नभएको र ढुङ्गा मिलाउने जुन काम थियो त्यो पनि राम्रोसँग नभएकोले जाली भत्किएको भन्ने कुरा हाम्रो ठहर छ। त्यसैले यसमा पनि व्यापक अनियमितता भएको छ। जिल्लाका सबै स्थानीय तहमा पार्टीका नेता तथा कार्यकर्तालाई खटाएर योजनाको अनुगमन गरिएको कङ्ग्रेसले जनाएको छ। गत वर्षमा जिल्लाका विभिन्न स्थानीय तहमा भएको अनियमितताको प्रतिवेदन सार्वजनिक गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बुझाएको कङ्ग्रेसले यसपटक पनि अख्तियारलाई बुझाउने जनाएको छ। कङ्ग्रेस जस्तै अन्य दलले पनि यसरी योजना अनुगमन गरी सत्य तथ्य विवरण सार्वजनिक गरे पक्कै भ्रष्टाचार तथा अनियमितता घट्ने कङ्ग्रेसको विश्वास छ। नेपाली कङ्ग्रेस कैलालीले हरेक वर्ष यो स्थानीय निकायमा भइरहेको भ्रष्टाचार र अनियमितताका सम्बन्धमा अनुगमन गरेर त्यो सम्बन्धमा हामीले रिपोर्ट तयार गर्ने गरेका छौँ र त्यसलाई सार्वजनिकरण पनि हामीले गर्ने गरेका छौँ। विकास निर्माणका आयोजना सञ्चालन हुनु सुखद कुरा हो, तर तिनै आयोजनालाई सत्तामा भएको राजनीतिक दलले आम्दानी गर्ने माध्यम बनाउँदा जनतामा वितृष्णा जाग्न देखिन्छ। त्यसैले सञ्चालित विकास निर्माणका आयोजनाको उचित अनुगमन गरी खबरदारी गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 9 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएअनुसार कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा मृत्यु हुनेको संख्या 9 पुगेको हो। यो सँगै हालसम्म मृत्यु हुनेको कुल संख्या 1816 पुगेको छ। त्यसैगरी 608 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै हालसम्म संक्रमितहरूको कुल संख्या 2,57,200 पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितको संख्या 7,092 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 892 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। यो सँगै हालसम्म निको हुनेको संख्या 2,48,292 पुगेको छ। 4,142 जनाको PCR परीक्षण भएको छ, जसअनुसार हालसम्म 19,392 जनाको PCR परीक्षण
सम्पन्न भएको छ भने हालसम्म 7092 जना आइसोलेसनमा रहेका छन्, 369 जना क्वारेन्टाइनमा रहेका छन्। यसुको जन्मोत्सवको उपलक्ष्यमा नेपाली इसाईहरूले पनि आज क्रिसमस दिवस मनाउँदैछन्। ग्रेगोरियन पात्रो अनुसार यो दिवस प्रत्येक वर्षको डिसेम्बर महिना 25 तारिकका दिन विश्वभरिका क्रिस्चियन धर्मावलम्बीले मनाउँछन्। आजभन्दा 2020 वर्ष अघि इजरायलको बेथलेहममा पिता स्वर्गदूत र माता मरियमका गर्भबाट यसुको जन्म भएको राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका अध्यक्ष सिबी गहतराजले जानकारी दिनुभयो। यसुको जन्मोत्सवको उपलक्ष्यमा क्रिस्चियन धर्मावलम्बीले प्रभु येशूले समस्त नेपालीको कल्याण गरून् भन्ने कामना सहित देशैभरिका चर्चमा प्रार्थना लगायत कार्यक्रम गर्ने जनाइएको छ। हाल नेपालमा 13,000 हाराहारी चर्च र 30 लाखभन्दा बढी क्रिस्चियन धर्मावलम्बी रहेको गहतराजले बताउनुभयो। हर्षोल्लासका साथ साताव्यापी रूपमा विश्वभर मनाइने क्रिसमसको अवसरमा महासङ्घले सम्पूर्ण नेपालीमा प्रेम, शान्ति, एकता, भाइचारा, सुख एवं समृद्धिका लागि प्रार्थना गरेको छ। यस वर्ष कोरोना भाइरसको महामारी रहेकाले सावधानी अपनाउने उनले आह्वान गरेका छन्। क्रिसमसको अवसरमा काठमाडौँको ठमेल, पोखरा लगायतका ठाउँमा अघिल्लो वर्षहरूको जस्तो यसपटक रौनक छैन। महामारीका कारण यसपटक जमघट कम छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले इसाई धर्मावलम्बीको महान पर्व क्रिसमस डेका अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण इसाई धर्मावलम्बी नेपाली दिदीबहिनी तथा दाजुभाइमा सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्नुभएको छ। यस्ता धार्मिक उत्सव एवं चाडपर्वले विविध सांस्कृतिक पहिचान बोकेका समुदायबीच आपसी सद्भाव, सहिष्णुता र ऐक्यबद्धताको भावना अभिवृद्धि गर्दै राष्ट्रिय एकतालाई थप सुदृढ बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभएको छ। जिल्ला समन्वय समिति बाराले क्रसर उद्योग तत्कालका लागि बन्द गर्न निजगढ नगरपालिकालाई निर्देशन दिएसँगै निजगढका क्रसर उद्योग बन्द भएका छन्। जथाभावी रूपमा अवैध ढङ्गले नदीजन्य पदार्थको दोहन हुन थालेपछि क्रसर उद्योग बन्द गराइएको हो। जितलाल श्रेष्ठको रिपोर्ट। बाराको निजगढ नगरपालिका भित्रका क्रसर उद्योग बन्द भएका छन्। जिल्ला समन्वय समिति बाराले क्रसर उद्योगले अवैध रूपमा नदीजन्य पदार्थको दोहन बढेको निष्कर्ष निकाल्दै नगरपालिकालाई क्रसर उद्योग बन्द गराउन निर्देशन दिएसँगै उद्योग बन्द भएका हुन्। समितिले गरेको अनुगमनका क्रममा चुरे भएर निजगढ हुँदै कोहल्वीतर्फ बग्ने बकैया खोला र धनसार खोलामा जथाभावी ढङ्गले नदीजन्य पदार्थ बालुवाको उत्खनन सङ्कलन गरेको पाइएपछि त्यसको नियमन गर्न बन्द गराउन परेको जनाइएको छ। बन्दै भएको छ। उनीहरूले आफ्ना प्रमाणहरू, आफ्ना काम गर्ने तरिकाहरू, कागजातहरू र उत्खननबाट ल्याएका नदीजन्य पदार्थहरू कसरी ल्याउनु भएको छ त्यो हामीलाई थाहा नभएको कारणले उहाँलाई हामी मात्रै के छ भने अनुगमन समितिले निर्णय गरेको छ नगरपालिकालाई कि नगरपालिका तपाईँको जिम्मामा रहेको यो उत्खनन काम र क्रसरहरूलाई मापदण्ड पुगेका र नपुगेका र उनीहरूले उत्खनन गरेका र त्यो माल क्रसरमा कसरी गएको छ त्यसो हामीलाई थाहा नभइकन त्यसकारणले तपाईँ अहिले बन्द गरेर त्यो जम्मै प्रक्रियाहरू पुर्याएको छ कि छैन भने हामी कहाँ अनुगमन समितिमा पठाउने भने हामी निर्णय गरेका। ढुङ्गा, गिटी, बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड 2077 को दफा 11 6 बमोजिम उद्योगको वार्षिक क्षमता, सङ्कलन तथा उत्खनन गर्ने कच्चा पदार्थको स्रोत सहितको विवरण जिल्ला समन्वय समितिमा पेश गर्न निर्देशन दिएको छ। उद्योगहरूबाट सो विवरण प्राप्त भएपछि जिल्ला समन्वय समितिको बैठकबाट क्रसर खोल्ने वा नखोल्ने निर्णय कुर्न पर्ने देखिएको छ। देशैभरिका स्थानीय तह, नगरपालिका, उपमहानगरपालिकाहरूले ठेक्काका नाममा जथाभावी खोलाका नदीजन्य पदार्थको ठेक्का लगाई चुरे पहाड र आसपासका बस्ती र जमिन कटानको समस्या उत्पन्न हुने देखिएको छ। चुरे संरक्षणको लागि
नीति लास्ट इयरको नीति कार्यक्रममा के कुरा भनिएको छ भने यसको संरचनागत रूपमै परिवर्तन गर्नुपर्छ, नत्र भने खालि राजनीतिक नियुक्ति गर्ने कुनै काम हुन नसक्ने स्थिति होइन। त्यसलाई थप व्यवस्थित गर्नको लागि सङ्गठनात्मक स्वरूप र यसको कार्यविधिमै पनि परिवर्तन गरेर अगाडि बढ्नुपर्छ भनेको छ। त्यस अनुरूप सम्बद्ध मन्त्रालयहरूको बिचमा समन्वय गरेर अब अगाडि बढ्दैछौँ। यसपटकको नीति कार्यक्रमबाट हामी त्यसमा ड्रास्टिक चेन्ज गर्ने हिसाबले आउँछौँ। यसअघि वन क्षेत्र, आरक्ष, नेकुञ्जदेखि 2 किलोमिटर भित्र पर्ने स्थानीय सुरक्षा निकाय, शैक्षिक सङ्घ संस्थादेखि 1 किलोमिटर भित्र रहेका क्रसरलाई 3 वर्षभित्र बन्द वा स्थानान्तरण गर्न पर्ने 2067 साल 12 महिना 6 गते सर्वोच्च अदालतद्वारा गठित अनुगमन समितिले मापदण्ड निर्धारण गरेको थियो। म्याद सकिए पनि करिब 3 वर्ष म्याद थप्दै क्रसर उद्योग चल्दै आएका थिए। 5-7 वर्ष अघि तत्कालीन सरकारको निर्देशनमा खानी तथा भूगर्भ विभाग, उद्योग मन्त्रालय, वन तथा वातावरण मन्त्रालय लगायत अनुगमन टोलीले क्रसर उद्योगलाई व्यवस्थित गर्ने भन्दै 22 स्थानमध्ये 16 स्थानको छनौट गरेका थिए। त्यस कार्यले निरन्तरतासँगै उचित निर्णय हुन नसक्दा अहिलेसम्म क्रसर उद्योग व्यवस्थित हुन नसकेको हो। यता क्रसर सञ्चालकहरूले भने उचित मापदण्ड बनाएर उद्योग खोल्नुपर्ने माग गर्दै नगरपालिकामा लिखित आग्रह गरेका छन्। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि विश्वभर कोरोनाको महामारी बढ्दो, हालसम्म संक्रमितको संख्या 7,98,47,000 भन्दा बढी र कोभिडका कारण फुटबल प्रतियोगिता स्थगित नगर्ने एन्फाको दृढता। शहीद स्मारक सी डिभिजन लिग चैत 1 गतेबाट सुरु हुने निश्चित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। पोखराका पर्यटन व्यवसायीलाई पछिल्लो राजनीतिक घटनाक्रमले झनै पीडा थपेको छ। भूकम्प, नाकाबन्दी र कोरोना भाइरसको कहरबाट गुज्रिरहेको पर्यटन व्यवसायलाई राजनीतिक घटनाक्रमले अर्को चुनौती थपिदिएको छ। कास्कीबाट हरिपन्तको रिपोर्ट। पर्यटन व्यवसायलाई चलायमान बनाउन पोखरेली पर्यटन व्यवसायी सक्रिय हुन थालेका छन्। भूकम्प, नाकाबन्दी र कोरोना भाइरसको कहरले तहस नहस भएको पर्यटन क्षेत्र बिस्तारै उठ्दै गए पनि देशको पछिल्लो राजनैतिक घटनाले फेरि अर्को धक्का दिएको व्यवसायको गुनासो छ। तर यो व्यवसायलाई माथि उकास्न सबैको हातमा हात आवश्यक रहेको उनीहरू बताउँछन्। र हामीले के भनेका थियौँ भने 5 देखि 10 लाख रुपियाँसम्म साना व्यवसायीहरूको लागि एकदमै सस्तो ब्याज दरमा त्यो रकम उपलब्ध गराउने व्यवस्था यहाँको सरकारको तर्फबाट हुन जरुरी छ। ठुला व्यवसायीहरूको लागि त केही सम्बोधन भयो, एसएमएजहरूको लागि सम्बोधन भएको छैन। एसएमएजको महत्त्व यो पर्यटन बजारमा एकदमै धेरै भएको हुनाले एसएमएजहरू तपाईँ हामी व्यवसायीहरू यो बजारबाट पलायन हुन नपर्ने अवस्था सिर्जना गर्नको लागि परमपदज्यू धेरै चिन्तित हुनुहुन्छ। पोखराका उद्योगी तथा व्यवसायीहरूको छाता संस्था पोखरा उद्योग वाणिज्य सङ्घले पछिल्लो राजनैतिक घटनाक्रमले व्यवसायलाई झनै पछाडि धकेलिदिएको जनाएको छ। अहिले विकल्प भनेको धैर्य गर्नु र व्यवसायका साझा मुद्दाहरूलाई एकीकृत गरी आवाज बुलन्द बनाउन बाहेक अन्य केही नभएको सङ्घले स्पष्ट पारेको छ। समस्याको बेलामा हामी सबै व्यवसायहरू युनिफाइड हुन सकियो भनेदेखि हाम्रा समस्याहरू हामी लबिङ गर्न सजिलो हुन्छ। उद्योग वाणिज्य सङ्घ भनेको सरकार पछिको सबैभन्दा ठुलो नेटवर्क भएको संस्था हो यो महासङ्घ। यो अन्तर्गत नेपालभरि नै जिल्ला नगर गरेर धेरै उद्योग वाणिज्य सङ्घहरू रहेका छन्। पोखराका पर्यटन व्यवसायीको छाता संस्था पोखरा पर्यटन परिषदले पनि पछिल्लो राजनैतिक दुर्घटनालाई दुर्भाग्यपूर्ण भनेको छ। राज्यले व्यवसायका लागि अहिलेसम्म केही नगरेको र पीडामाथि पीडा थप्दै गएको भन्दै परिषदले डटेर सामना गर्न पर्नेमा जोड दिएको छ। कोरोनाबाट प्रभावित बनेको व्यवसायलाई राहत दिनका लागि ल्याइएका प्याकेजका कार्यक्रमहरू बुझ्नै नसकिने खालको रहेको परिषदको धारणा छ। हामीले के बुझेका छौँ भने अब यदि सानो तथा मजाला व्यवसायलाई जीवन्त राख्ने हो भने एटलिस्ट पोखरा पर्यटन परिषद त्यसको जिम्मेवारी वहन गर्छ। हामी कुन ठाउँमा साइन गर्न पनि हामी साइन गर्छौँ। हामीले व्यवसाय सञ्चालन गर्दा राज्यले तिरेको ट्याक्स र फन्डहरूको आधारमा 5 लाखदेखि 20 लाख रुपियाँसम्म यदि तपाईँले 5% दरले 2 वर्षसम्म दिनु हो भने पनि केही न केही राहत हुन्छ भनेर त्यो जोरदार माग गरेछौँ। मलाई लाग्छ अब इम्प्लिमेन्टेसन पार्ट तपाईँलाई थाहा छ, भनिरहेछौँ, गराइरहेछौँ, तर चाहिँ ग्रिन सिग्नल कहीँबाट आएको छैन।
यता पोखरा महानगरपालिकाका जनप्रतिनिधिहरूले भने अहिलेको अवस्थामा धैर्य गर्नुको विकल्प केही नभएको भन्दै व्यवसायीलाई आश्वस्त पारेको छ। महानगरपालिकाले पोखरा सुरक्षित छ, राम्रो छ, सुन्दर छ भनेर प्रचार गर्न सके ठप्प रहेको व्यवसाय थोरै भए पनि राहत मिल्ने दाबी गरेको छ। कसरी चाहिँ चलायमान गराउने, जुन पर्यटन व्यवसाय अत्यन्त चाहिँ ठप्प भएको अवस्थामा कसरी चलायमान गराउने, अब टुरिस्टहरूलाई कसरी ल्याउने। पोखरा अत्यन्त सुरक्षित छ, लेक साइड अत्यन्त सुरक्षित छ, सफा छ, सुन्दर छ भनेर कसरी चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा देखाउने भन्ने कुरामा अब मैले धेरैचोटि भन्ने गरेको छु। हाम्रा यहाँ धेरै पर्यटन व्यवसायी साथीहरू हुनुहुन्छ, हरेक व्यवसाय यससँग आबद्ध धेरै साथीहरू हुनुहुन्छ। तसर्थ उहाँहरू सबैसँगलाई अब अनुरोध गरेका छौँ, हामी सबै मिलेर कम्तीमा पनि लेक साइडमा अब टुरिस्टहरू पर्यटकहरू ल्याउनुपर्छ। हाम्रा चाहिने व्यवसायहरूलाई सुचारू रूपमा अब हिजोको जस्तो रूपमा सञ्चालन गरिनुपर्छ भनेर आफूले अहिले अत्यन्त अब चाहिने यस पर्यटन क्षेत्रमा दिग्गज भाइ हुनुहुन्छ अब गोपी भट्टराई, धेरै अनुभव छ उहाँसँग, उहाँले पनि धेरै कसरत गरिराख्नु भएको छ। महाभूकम्प, नाकाबन्दी र कोरोना भाइरसको कहरले सबै व्यवसायलाई सताएको छ। यो समस्यालाई हल गर्दै योजनाबद्ध रूपमा व्यवसाय अघि बढ्नुपर्ने आवश्यकता देखिएको छ। सगरमाथा टेलिभिजनका लागि पोखराबाट हरि पन्तको रिपोर्ट। अब पालो खेल समाचारको। विश्वभर महामारीको रूप लिएको कोभिड-19 को असर नेपाली फुटबलमा पनि देखियो। चैत 4बाट रोकिएको बी डिभिजन लिग सुचारू गर्न अखिल नेपाल फुटबल संघ इन्फाले चासो देखाएको छ। यो सँगै सी डिभिजन लिगको आयोजनाका लागि पनि काम भइरहेको छ। इन्फाले आगामी दिनमा कोभिडका कारण फुटबल स्थगित नगर्ने समेत बताएको छ। एक रिपोर्ट। शहीद स्मारक सी डिभिजन लिग चैत 1 गतेबाट सुरु हुने निश्चित भइसकेको छ। इन्फाले सी डिभिजन लिगका पदाधिकारीसँग छलफल गर्दै गत चैतको सुरुवातमा स्थगित गरेको लिग आगामी चैतमा सञ्चालन गर्ने सहमति बनाएको हो। कोरोनाका कारण गत वर्षको अन्त्यमा सुरु गर्ने तयारी गरिएको सी डिभिजन लिग स्थगित भएको थियो। तर अब भने कोरोनाका कारण प्रतियोगिता नरोकिने अखिल नेपाल फुटबल संघका अध्यक्ष कर्माचरिङ शेर्पाले बताए। हामीले पीसीआर टेस्ट पनि हामी खेलाडीहरूको गरिदिन्छौँ र खेलाडीहरू यदि चाहिँ कोभिड लागेको खण्डमा हामीले विभिन्न हस्पिटलहरूमा चाहिँ हामीले छुट्टै वार्डको व्यवस्था गरेका छौँ। त्यस्तो किसिमको कोभिडबाट इन्फेक्टेड अथवा कोभिड सिम्प्टोमेटिक देखेको खण्डमा हामीले आइसोलेसन सेन्टरहरूको पनि व्यवस्था गरेका छौँ। त्यसले गर्दाखेरि यो कोभिडको कारणले गर्दाखेरि चाहिँ खेल रोक्नुपर्ने अवस्था चाहिँ अब हुँदैन जस्तो लाग्छ। विभिन्न क्षेत्रमा देखिएको असर जस्तै फुटबल क्षेत्र पनि कोरोनाको कहरबाट अछुतो रहेन। संक्रमण जोखिमका कारण फुटबल लगायत खेलकुदका सबै विधाहरू बन्द गरिए। इन्फाले गत वर्ष स्थगित भएका घरेलु फुटबलका प्रतियोगितालाई यथास्थितिमा सञ्चालन गर्ने निर्णय गरेको छ। नेपालको फुटबलको विकासको लागि चाहिँ एउटा लामो समय चाहिँ करिब 6 महिनाको चाहिँ लामो खेल खेलाएर चाहिँ एउटा स्कुलहरूको पनि लिगहरू सुरु गर्ने चाहिँ नयाँ कार्यक्रमहरू आइरहेछ। त्यसले गर्दाखेरि अब आउने वर्षमा हामीले चाहिँ ग्रासरुटदेखि युथदेखि प्रोफेसनल अथवा लिगसम्म चाहिँ हामीले चाहिँ व्यवस्थित गर्ने हिसाबले चाहिँ कार्यक्रमहरू तर्जुमा गर्छौँ। सी डिभिजन लिगका लागि क्लबको तयारी खर्च बढाउन समेत इन्फा सहमत भएको छ। सहमतिपछि इन्फाले क्लबका पदाधिकारीहरूलाई फिफा र एएफसीको स्वास्थ्य प्रोटोकलका विषयमा समेत जानकारी गराएको छ। सोही मापदण्डलाई पूरा गरेर प्रतियोगिता सुचारू गर्ने लिग निर्देशक सञ्जीव मिश्रले बताए। हिजोको दिनमा भन्दा अलिकति फरक त्यसबाट खेलाडीहरूलाई चाहिँ सुरक्षित तवरले राखिन्छ भन्ने हामीले अनुरोध गरेका छौँ होइन। उहाँहरू पनि एकदम पोजिटिभ देखिया छ। त्यस कारणले गर्दाखेरि अब हामीले कोभिडको कारणले गर्दाखेरि तयारी खर्चमा पनि 2-2 लाख रुपियाँ, बीलाई 2 लाख र सीलाई 2 लाख रुपियाँ थप गरेका छौँ होइन। त्यसरी चाहिँ हामी अब बीको शहीद स्मारक बी डिभिजन लिगको सुरुवात चाहिँ हामी यो फागुन 11 गते गर्छौँ भने सी डिभिजन लिगको सुरुवात चाहिँ चैत्र 1 गतेबाट गर्नु भइरहेको। विश्व महामारीको रूपमा आएको कोरोनाको कहर पूर्ण रूपमा नरोकिए पनि तोकिएका स्वास्थ्य सुरक्षाका मापदण्डको पालना गर्दै विभिन्न मुलुकमा फुटबल प्रतियोगिताहरू सुचारू भइसकेका छन्। तर नेपाली फुटबल आफ्नो लयमा फर्किनलाई अझै अनुकूल वातावरण पाएको छैन। फुटबलको सर्वोच्च निकाय एन्फाले कोरोनाको डरभन्दा पनि कोरोनालाई परास्त पार्दै खेलकुद गतिविधिलाई पुरानै अवस्थामा फर्काउनु पर्ने बताएको छ। जस अनुसार फुटबल ठप्प हुँदा खेलाडीमा परेको नकारात्मक असरलाई समयमै खेलाउनु पर्ने दायित्व पनि एन्फाको काँधमा थपिएको छ।
यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। सर्वोच्च अदालतले संसद विघटन गर्नुको कारण माग्यो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र राष्ट्रपति कार्यालयलाई लिखित जवाफ दिन आदेश। नेकपाको दाहाल माधव समूहबाट विरोध प्रदर्शन। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। कैलालीका स्थानीय तहमा भ्रष्टाचार भएको भन्दै कङ्ग्रेसको विरोध। 13 स्थानीय तहका 116 योजनामा भ्रष्टाचार भएको दाबी। विश्वभरमा हालसम्म कोरोना संक्रमितको संख्या 7,98,00,000 नाग्यो। 17,51,000 बढीको मृत्यु। र कोभिडका कारण फुटबल प्रतियोगिता स्थगित नगर्ने एन्फाको दृढता। शहीद स्मारक सी डिभिजन लिग चैत 1 गतेबाट सुरु हुने निश्चित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।